भोट हाल्नुभयो बुवा? भोट हाल्नुभयो? 94 वर्ष उमेर हुनुभयो है हजुर? आजसम्म कतिपटक भोट हाल्नुभयो याद छ? मैले भोट नहालेको कुनै पनि उसमा छैन, हालिराखेको छ, अहिले पनि सबैमा हालिसकेँ मैले। कति सालदेखि भोट हाल्न थाल्नु भयो? कति सालदेखि भोट हाल्न थाल्नु भयो? पहिलोपटक भोट हालेको मिति याद छ? भोट हाल्ने चाहिँ नि जुन नियम छ त्यो नियमदेखि नै चाहिँ नि म हालिरहेको छु। मैले यो साल उसाल भन्न सक्दैन, तर चाहिँ नि त्यो भोट हाल्ने सुरुदेखि नै हालिरहेको छु। भनेपछि प्रजातन्त्र आएपछि भोट हाल्न थाल्नु भयो, हालिरहनु भएको छ। यसपटक यो प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन एकैपटक भयो होइन, कतिको उत्साहित हुनुभयो, कतिको खुसी लाग्यो यहाँलाई? मेरो अलिकति काम अलिक कम छ है, काम त्यस भएको हुनाले हजुर यहाँ आज भोट हाल्न आएको एकदम आनन्द, सुविधा एकदम राम्रो छ हजुर। यो जुन चाहिँ नि अहिले परिस्थिति छ त्यो विषयमा चाहिँ नि अहिले एकदम यहाँ त एकदम शान्त वातावरण। तपाईँले 94 वर्षको उमेरमा कान नसुन्दा नसुन्दै पनि मतदान गर्नुभएको छ होइन, तपाईँ जस्ता मतदाताहरूको अपेक्षा के छ? तपाईँले भोट हालिसके पछाडि त्यो भोट के का लागि हो भनेर हाल्नुभएको हो तपाईँले? भोट जनताको लागि चाहिँ नि कुनै होला भन्ने आशाले हजुर, जनताको लागि केही सुविधा हुन्छ भन्ने नै, त्यसो भएको हुनाले विकास र परिवर्तनको लागि तपाईँले मतदान गर्नुभएको है, तर नेताहरूले त्यस्तो गरेका छैनन् नि। विश्वास त छैन, कुनै पार्टीको पनि विश्वास छैन हजुर, तर चाहिँ नि यो पार्टीहरूको मान्छे चाहिँ नि यो भोट हाल्दाखेरि हामीले भोट हालेको चाहिँ जुन के मान्छे व्यक्ति तिनीहरूले चाहिँ राम्रो काम होला भन्ने चाहिँ आशले मात्रै भोट हाल्न आएको हजुर। नेताहरूलाई के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ? उनीहरूले पहिला त गरेनन्, अब चाहिँ गर्छु भनेका छन्, अब हुन्छ कि भन्ने चाहिँ आशले मैले यो भोट हाल्न आएको, किनभने चाहिँ यो त धेरै हेरेर आयो नि, आज म 94 वर्ष पुग्यो, त्यही पनि धेरै हेरेर आइसकेँ, भोट खसालेर राजनीतिको चाहिँ हेरेर आइसकेँ, तर कुनै मानिसको चाहिँ अहिले कुनै पार्टी पनि विश्वास छैन है, छैन विश्वास कुनै पार्टीको पनि छैन। के कारण अहिले चाहिँ नि जुन अहिलेको चाहिँ नि यो भोट हालेको त्यो जनताको लागि केही होला कि भन्ने चाहिँ नि आशले मात्रै। राजनीतिक दलका नेताहरूले जनताको विश्वास किन गुमाए? यो खोइ अब मन परेछ, जम्मै आजसम्म भ्रष्टाचार नगर्ने व्यक्ति नै मैले हामीले चाहिँ खोजेको पाएन, 94 वर्ष पुगेपछि तर त्यस्तो व्यक्ति हामीले राम्रो पाएको छैन, त्यसैले चाहिँ न पार्टी न पार्टीको व्यक्ति कार्यकर्ताहरू हजुर, त्यसो भएको हुनाले चाहिँ यो अहिलेको चाहिँ परिस्थिति अहिलेको परिस्थितिमा यो हाम्रो नेपालको चाहिँ जुन अहिले ठिकै आइरहेको छ, पार्टीभन्दा यो मानिसहरूको चाहिँ अहिले भोट कुन अहिले उठ्ने मानिसहरू नेताहरू हुनुपर्ने, तिनीहरूको केही आश भरोसा छ कि भन्ने चाहिँ होला कि भन्ने। तपाईँलाई को नेतामा चाहिँ आश लागेको छ भनिदिनुहोस् न? कुनै नेता पनि पार्टी पनि, नेता मात्रै होइन कि पार्टी नि हजुर, पार्टी जरा राम्रो भए पो आँगा राम्रो हुन्छ होइन, यति अविश्वास खराब छ नेताहरू प्रति पार्टीप्रति अविश्वास भए पनि भोट त हालेर आउनु भयो नि त, जो प्रति विश्वास लाग्यो उसैलाई भोट हाल्नु हो होइन, भोट हालेको हो यो, किन अहिलेको चाहिँ पार्टीको मान्छे भन्दा पनि यो अहिलेको भोट माग्नेहरू तिनीहरूको विश्वासले मात्रै भोट हाल्न आएको, तर पार्टीको विषयमा होइन है हजुर। नेताहरूलाई सुझाव दिनु पऱ्यो भने के भन्नुहुन्छ? अब के हो सुझाव के दिने, हामी त्यो मलाई मेरो व्यक्तिगत होइन कि सारालाई चाहिँ नि सुविधा होस् भन्ने हिसाबले, जनतालाई सुख शान्ति हुने काम गर, मतको सदुपयोग गर, सम्मान गर होइन, हस् हस् धन्यवाद होस् भनेर चाहिँ देशको राम्रो गर। अहिलेको चाहिँ नि यो जुन प्रतिनिधिहरू तिनीहरूले राम्रो गर्ला कि भन्ने चाहिँ आशले हजुर होला पनि, अहिले त अहिले मान्छेले चाहिँ सबैले आँखा देखियो, यो कुन पार्टीभन्दा पनि नेताहरूको चाहिँ राम्रो हुनुपर्छ हजुर। हस् धन्यवाद बुवा। हेलो हस्।